साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ दुईटा सिरपहरु छ तर नाम लगभग सेम छ। एउटामा टस्क्यू डी छ र एउटामा टस्क्यू एक्स छ। यो दुईटै नाम हेर्दा उस्तै भए पनि दुईटैको काम एकदमै फरक हो। एउटा सुक्खा खोकीमा खाइन्छ भने एउटा कफ आको बेला खाइन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटामा यो टस्क्यू एक्स मा ब्रोमहेक्जिन भनेर लेखेको छ भने अर्कोमा क्लोरामफेनिकल र डेक्स्ट्रोमेथर्पान भनेर लेखेको छ। जुन सिरपमा डेक्स्ट्रोमेथर्पान एचबीआर तपाईको क्लोरामफेनिकल त्यो औषधि भनेको हाम्रो सुक्खा खोकीको लागि हो र जुन औषधिमा ब्रोमहेक्जिन भनेर लेखेको हुन्छ त्यो औषधि भनेको कफ आको बेला खाइन्छ। यसरी नै तपाईहरुले यो दुई फरक नाम हेरेर तपाईहरुले छुट्याउन सक्नुहुन्छ।